Kristianisme समस्यालाई वास्तवमा लिएर जान सक्नुहुन्न तबसम्म क्रिश्चियनहरुको भलो हुन सक्दैन भनेको थिए तपाई हामी वडामा या नगरमा प्रदेशमा मात्रै होइन केन्द्रीय स्तरमा एउटा महासंघ खडा गर्नुपर्दछ मैले नै धेरै उत्प्रेरणा दिएको थिए अहिले सुनील जीले भन्नुहुन्छ त्यो कुरा हामीले हाम्रा मान्छे हाम्रो हक अधिकारको लागि लड्ने मान्छेलाई ठाउँमा पुर्याउन सकेनौ भने Amra samasyaru pusau pusta sama jiwa ti hune cha. Bagi di kaum panikale, hijau ke dini mati ki, agni pun ini datar rumah si budget ke si binnya si gede ke sah, boleh ke dini apa ya sasta apa sih, kami sampai lagi. Kristen lagi mau terus, kami sampai dharma ada saman dengan le bahasa pohon adikar, saman dengan le ini pohon adikar lala kami sunis juga nih cang, tesku lagi sih kami nirantar rumah si tabel ke sahma, sempurna am dan tak sahma raya lah, am dan tak mau sih hit ke lagi kami, kam gak nih cang, ane kurang pertimbangan kerjaan oke, yuk. Kristen Masan Nepalle aja sabai lah, sami deh kan. Dunia pramunik sarang sarang dana lagu sah. Dasma mager lagu sah, ya upostit, vale pasar ini pasar Sunil Jaya Sanggup ini kurang deh yo. Tapi aku tes beri ke sana kan oke, main main sudah ke. Aami bisa deh yo tes beri nih yo. Banyak di dana sih bani kurang. Vale, mana boxa. Bisnis kerja, aile, apno adikar kolai. Itu song masan baru orang jadul itu, untuk aile raja ini, samidan ini, dharma nirpech raja kosna bayi bayi sih doa sah sah, sahala ini, kami itu malah kiki guna sekitar soal kulai kami dari perjalanan itu, tapi itu masan saya tidak kita untuk, biar pramudi sang sah, biar itu boleh desbari orang itu tulus sasta kalau pakai di person. Jadi swasta mana ke, teman orang di dalam dusun itu cila-cila mau apa kan? Ya masang mana pasi itu ada satu sambat. Sopai lah sambat itu, sopai song lah sambat itu, bandi itu ada satu sambat. Ya masang mana? Nepal ko samvidhan ma maulik hak sabai Nepali nagrik haru ka lagi saman raheka chan. मौलिक हक सबैका लागि मौलिक हक कसैका लागि बढी र कसैका लागि कम भन्ने हुँदैन यो सबै नेपाली नागरिकलाई बराबर रूपमा लागू हुनुपर्छ तर हामी नेपाली वंशज नागरिक भएता पनि क्रिश्चियन भएकै कारण धर्मको आधारमा नेपाली समाजमा हामीलाई भेदभाव गरिन्छ यो समय म आसन ग्रहणको लागि विशेष अतिथिमा हाम्रो बीचमा हुनुहुन्छ गोदावरी नगर पालिकाको नगर प्रमुख गजेन्द्र महर्जन ज्यूलाई आफ्नो आसन ग्रहणको निम्ति आग्रह गरी आफ्नो स्थानमा उहाँ चाहिँ निकै व्यस्त कार्य व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर आइदिनु भएको लागि धन्यवाद पनि छ अब त्यसलाई हामीले व्याख्यात्मक रूपमा विधान में हमें ले केंद्र में सरकार में पूरा लाना सकते हो बने कोई कताई कुने कुना में विवेच चाहने तो विवेच को अंत करनो आमी सबै को दायित्व बनने को मत पर सवले रखना चाहन्छु हमें ले यो ठाउँ में निर्वाचित हुँदै गर्दा खेरि म वडा अध्यक्ष होस् या हाम्रो मेयर साथ आइपुग्नु भएको छैन उपमेयर ज्यू पनि आइपुग्नु भएको छैन यस्ता कार्यक्रममा त छिटो आउनु पर्छ मेरा धेरै कार्यक्रमहरु थिए हेर्दाखेरि नामै सानो राजा फेरि राजा पनि जोड दिया छ धेरै कार्यक्रम थियो तर अरु कार्यक्रमलाई छोडेर आए अहिले फेरि कार्यक्रम छ किनभने तपाईहरुको सहयोग सद्भावले हामी यहाँ पुगेको भनेको तपाईहरुको हक अधिकारको लागि लड्न हो तपाईहरुको आँसु पुछ्न हो भन्ने मलाई लाग्छ जुन आज यो महासंघ बनेको छ मलाई त धेरै खुशी लागेको छ धेरै गर्वित छु किनभने आज अतिथिको रूपमा मात्र म आएको छैन यो जन्मिदाखेरि यसलाई तेल चुपर मैले पनि गरेछ मेरो पनि योगदान छ हाम्रो आदरणीय पास्टर ज्यूलाई थाहा छ त्यो कुरा हामीले मैले के भनेको थिए भने जबसम्म तपाईहरु केन्द्रीकृत भएर
क्रिश्चियनिस्टहरुको समस्यालाई वास्तवमा लिएर जान सक्नुहुन्न तबसम्म क्रिश्चियनहरुको भलो हुन सक्दैन भनेको थिए तपाई हामी वडामा या नगरमा प्रदेशमा मात्रै होइन केन्द्रीय स्तरमा एउटा महासंघ खडा गर्नु पर्दछ मैले नै धेरै उत्प्रेरणा दिएको थिए अहिले सुनील जीले भन्नुहुन्छ त्यो कुरा हामीले हाम्रा मान्छे हाम्रो हक अधिकारको लागि लड्ने मान्छेलाई ठाउँमा पुर्याउन सकेनौ भने हाम्रा समस्याहरू पुस्तौं पुस्तासम्म जिउका त्यो हुनेछ हामी कल्पना गरौँ हामी यहाँ अतिथि मध्ये विभिन्न धर्मसँग पनि जोडिएका होला त्यसै गरी एउटा लासको अन्त्येष्टि गर्नको निमित्त ठाउँ नपाएर ठाउँ ठाउँ लानु पर्यो भने हामीलाई कस्तो महसुस होला त्यो बुझ्न हामी जनप्रतिनिधिहरू सबैले जरुरी छ भन्ने मलाई लाग्दछ र हामीले मेरो वडामा पनि धेरै क्रिश्चियनिस्ट दाजुभाइहरू हुनुहुन्छ अनुयायीहरू हुनुहुन्छ आज यो ठाउँमा यो सानो राजा अर्थात राज घिमिरे यति चम्किएर बोल्न सकेको तपाईँकै कारणले हो मलाई थाहा छ मेरो वडामा पनि तपाईँले धेरै कार्यक्रमहरू गर्नुभएको थियो एउटा यो महासङ्घ जन्माउने हिसाबमा पनि यसलाई प्रेरणा दिने हिसाबमा पनि केही सहयोग गर्न सफल भयौँ र मैले वचन के दिएको थिएँ भने क्रिश्चियनिस्टहरूलाई हाम्रो वडामा हामीले केही गरेर नमुना देखाउँछौँ भन्ने मैले वचन दिएको थिएँ आदरणीय मेयर साहब पनि आइसक्नु भएको छ उहाँले तपाईँहरूको पक्षमा अहिले हामीले नगरमा निरन्तर उठाएका कुराहरू पनि राख्नुहुनेछ र म आफै नगरपालिकाको बोर्ड सदस्य भएको हुनाले क्रिश्चियनिस्टहरूको विषयमा गम्भीर रूपले कुरा राखेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु हामीले हाम्रो वडामा बाटाघाटा मठ मन्दिर धेरै बनाइरहेका छौँ तर मलाई थाहा भयो एउटा क्रिश्चियनिस्टहरूको जो सभा गर्ने कार्यक्रम गर्ने चर्च चुइरहेको छ भन्ने मैले थाहा पाएँ र त्यहाँ मैले यो पटक बजेट पनि विनियोजन गरिसकेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु हामीले विभेद गर्नु हुँदैन विभेदको अन्त्य गर्नुपर्दछ र त्यसकै लागि हामी जनप्रतिनिधि भएका हौँ र हामीले नगरमा पनि आदरणीय मेयर साहब उपमेयरज्यूहरूसँग सल्लाह गरेर फेरि अर्को उपहार सानै भए पनि हाम्रो वडामा क्रिश्चियनिस्ट दाजुभाइ दिदीबहिनीहरूलाई वडा नम्बर 3 नगरपालिकाले धेरै प्रेम गरेको छ भनेर एउटा सभा हाल बनाउने भनेर सुरुवाती बजेट पनि विनियोजन भइसकेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु जहाँ समस्या छ त्यही हामीले समाधान गराउने हो जनप्रतिनिधि भनेको जहाँ आँसु बगेको छ त्यहीँ पुग्ने हो तपाईँहरूको जो चिन्ता चासो समस्या हामीले गम्भीर रूपमा बुझेका छौँ र भोलिका दिनमा कुनै पनि क्रिश्चियनिस्टहरूलाई क्रिश्चियन धर्मावलम्बीहरूलाई यी र यस्ता कोही कतै विभेद भएका छन् भने त्यस्ता विभेद नहोस् भन्न पनि म आग्रह गर्न चाहन्छु हामी काटे सबैको रगत उही नै हो कि हामीले बुझाउन सकेनौँ कि बुझेर पनि नबुझेको जस्तो गऱ्यौँ त्यो भन्दै गर्दाखेरि अरू धर्म अरू वर्ग अरू लिङ्गलाई मैले विभेद गर्न खोजेको होइन हामी जनप्रतिनिधि भनेको विज्ञानमा जोडिएका हुन्छौँ र जहाँ समस्या छ त्यहाँ समाधान गर्नेतर्फ त्यो सिरातर्फ पनि लाग्नुपर्दछ तपाईँहरूलाई थाहा नै छ तात्कालीन अवस्थामा हाम्रा तात्कालीन अर्थमन्त्री जनार्दन शर्माज्यूले ठुलो एउटा चर्च बनाउन बजेट विनियोजन गर्नुभएको थियो आज त्यस्तै बजेट सानै भए पनि हाम्रो गोदावरी नगरपालिका हुन त अरू पालिकाहरूले भन्नै बाँकी छ मलाई लाग्छ अनुहार यसो हाम्रो जनप्रतिनिधिज्यूहरूको हेर्दाखेरि गरिसक्नु भएको छ मैले देखिसकेका छु मान्यज्यूहरूले नि त्यो भन्न बाँकी नै छ उहाँहरूकै मार्गदर्शनले मेयर साहबको मार्गदर्शनले हामीले हाम्रो वडाबाट त्यो अभियान सुरु गरिसकेका छौँ र चाँडै नै त्यहाँ सरकारी जग्गा हामीले नाप्नको लागि पनि अगाडि गइसकेका छौँ यो मैले सानो तलको कुरा गरेँ ठुला चिजहरू साना साना चिजहरूबाट बन्द छ हामीले आश्वासन दिएका र पाएका वर्षौँ बितिसके तर अब त्यो सिरामा काम भइरहेको छ र यो महासङ्घले अझ सम्भव छ भने देशै भरिरहेका क्रिश्चियनिस्टहरूका समस्याहरूतर्फ
संबोधन गराउने दिशातर्फ तपाईहरु जानु हुनेछ भन्ने मैले विश्वास दिएको छु। प्रभु येशूले भन्नुभएको छ, जहाँ कुनै व्यक्तिलाई समस्या छ भने, चाहे क्रिश्चियनिस्ट हुन्, चाहे हिन्दू हुन्, चाहे बुद्ध हुन्, जोसुकै हुन्, हामीले उनका सेवा गर्नुपर्दछ। दुश्मनले जति घेरा हाले पनि त्यसलाई प्रेम साथ सेवा गर्नुपर्दछ। हामीले त्यो बुझेका छौं र अब अहिले यसरी हाम्रो वडामा बजेट हाल्दै गर्दा केही निकाय केही व्यक्तिहरूले विभिन्न कुरा उठाउन सक्छन्। अहिले धरानमा तपाईले देखिरहनु भएको छ, फेरि मेरो वडामा पनि वडा नम्बर 3 मा धेरै कुरा उठ्छन्, धेरै विषय उठ्छन्, धेरै चक्रव्यूह घेराबन्दीहरू हुन्छन्। तर प्रभु येशूले भन्नुभएको छ, तिमी जतिसुकै समस्या आए पनि हिम्मत नहारी अगाडि बढ, एक दिन तिमी सफल हुने छौ। आमेन। मैले अहिले म वडाको अध्यक्ष मात्र भएको हुनाले धेरै कुराहरु राखिन, धेरै कुराहरु गर्न सक्दिन। तर मैले सुरुमै भने, एउटा ठूलो प्लेनको पनि तार सानो छिन्यो भने नेवारीमा कुचाला, तामाङमा झिन्जी हुन्छ। त्यस्तो वडाध्यक्ष भनेको हामीले अरु वडाध्यक्ष ज्यूहरुलाई पनि निमन्त्रणा गरेको थियो, अरु वडाध्यक्ष ज्यूहरु पनि लागिरहनु भएको होला। सम्पूर्ण क्रिश्चियनिस्टहरुको हरदम दुःखमा सुखमा परिवारको सदस्य भएर वडाध्यक्ष भएर होइन, तपाईहरुको साथमा हरदम हुनेछु र यो महासंघले एकताबद्ध भएर एक ढिक्का भएर जब हामी एकताबद्ध हुन्छौँ हामीले जित प्राप्त गर्दछौँ। जब टुट्छौँ फुट्छौँ हामी विलय हुन्छौँ, त्यो सिरातिर्फ तपाईँहरू जानुहुनेछ। अघि नै कार्यविधिहरू पनि तपाईँले निकै राम्रो प्रस्तुति गर्नुभएको छ र निरन्तर आदरणीय पास्टरज्यूहरूसँग मेरो भेटघाट पनि भइराख्ने गर्दछ र परेको खण्डमा अरू थप सल्लाह सुझाव साथ सहयोग समर्थन दिने नै छु। र अब 4 वर्ष हाम्रो बाँकी छ, आदरणीय मेयर साहब यही हुनुहुन्छ, निकै नै विकास प्रेमी र हामी फरक दलबाट जिते पनि कहिले हाम्रा कुराहरूलाई उहाँले रिजेक्ट गर्नुभएको छैन र जनताका विषय रिजेक्ट गर्न पनि मिल्दैन। र उहाँले यो क्रिश्चियनिस्टहरूको विषयमा पनि शुभारम्भ गर्नुभएको छ, तपाईँहरूका यो लेलेका विषयहरू पनि रहेका छन् र समग्र हामीले हाम्रो लागि मात्र नभइकन सम्पूर्ण मानव जाति र सम्पूर्ण क्रिश्चियनिस्टहरूको भलो गर्न यो महासङ्घ लाग्नेछ भन्दै मैले धेरै कुराहरू राखिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूले धेरै कुराहरू चाहिँ नराख्नु, ठिक्क कुरा र राम्रा कुरा राख्नु, काम राम्रो गर्नु भन्नुभएको हुनाले मैले आफ्ना कुराहरू आफ्ना भनाइहरू यही अन्त गर्दै आदरणीय व्यक्तित्वहरू जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले कुरोको साथसाथै काम पनि राख्नुहुनेछ, राख्नु पनि भएको छ भन्दै म तपाईँहरूकै घरको मान्छे, हुन त मलाई नगरभरि नै भान्जो भन्नुहुन्छ, सबैको भान्जो राज घिमिरे तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, जय मसिंह। यो समय मन्तव्यको क्रममा हुनुहुन्छ बागमती गाउँपालिकाका उपाध्यक्ष भक्त बहादुर दलामेज्यू, उहाँले आफ्नो छोटो मन्तव्य राख्नुहुनेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस क्रिश्चियन महासङ्घ नेपालको यस प्रारम्भिक साधारण सभाका अध्यक्ष पास्टर सुनिल महर्जनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका यस ललितपुर खका मान्य कृष्ण महर्जनज्यू, मञ्चमा आसीन हुनुहुने यस गोदावरी नगरपालिकाका मेयर साहब गजेन्द्र महर्जनज्यू लगायत मञ्चमा आसीन हुने सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पालु हुने सम्पूर्ण पास्टर मित्रज्यूहरू र यस साधारण सभामा पाल्नुहुने तपाईँ सम्पूर्ण सहभागी मित्रज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिकाको तर्फबाट तपाईँलाई न्यानो नमस्कार र जय मसी भन्न चाहन्छु। निश्चय पनि यहाँ हामी धेरै कुरा हामीले सुनिसकेका छौँ, यहाँ पास्टरज्यूहरूले र चाहिँ हाम्रो भर्खरै यस गोदावरी नम्बर 3 वडाध्यक्षज्यूले धेरै विषयमा तपाईँहरूको विषयमा र यस क्रिश्चियन संस्थाको विषयमा विषयवस्तु जाहेर गरिसक्नु भएको छ।
उहाँको कुरालाई समर्थन जनाउँदै म सर्वप्रथम यस महासंघ जन्मेर चौथै वर्षमा यो साधारण सभा सम्पन्न गर्नको लागि आज सम्पन्न हुन गइरहेको छ सर्वप्रथम म यसको सफलताको शुभकामना भन्न चाहन्छु र यस साधारण सभामा उहाँहरूले राख्नु भएको लक्ष्यहरू अघि पढेर 17 वटा लक्ष्यहरू आगामी वर्षको लागि आगामी दिनको लागि भनेर उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ ती लक्ष्यहरू चुम्नको लागि र त्यसभन्दा त्यो लक्ष्यलाई सफलतातिर पुग्नको लागि पनि म शुभकामना भन्न चाहन्छु र निश्चय पनि यस संस्था अथवा चाहिँ एउटा आस्थाको रूपमा रहेको क्रिश्चियन मित्रज्यूहरूको चाहिँ हिजो विभिन्न समस्याहरू थियो मलाई लाग्छ अघि यहाँ एकजना पूर्ववक्ता ज्यूले भने जस्तै म सानो हुँदाखेरि एउटा राजनीतिक आन्दोलनमा लागे आज म उपाध्यक्षको रूपमा जनताबाट निर्वाचित भएर मत दिएर म आज उपाध्यक्षको रूपमा उपस्थित छु र आज म तपाईँहरूको बिचमा अतिथिको रूपमा यहाँ बोल्नको लागि उपस्थित छु मलाई लाग्छ म विभिन्न यो चाहिँ कालखण्डमा दौरानमा म हिँड्ने क्रममा त्यो बाइबलको किताबहरू हाम्रो पास्टरज्यूहरूबाट मैले पढेर लिएर मैले पढेर बुझेको ज्ञान र चाहिँ त्यो चाहिँ हामी एउटाको चाहिँ प्रचारको रूपमा यो भनेर चाहिँ विभिन्न संस्था हो विभिन्न चाहिँ यो चाहिँ यसले चाहिँ धर्म प्रचार गरेर यसले चाहिँ विभिन्न चाहिँ आश्वासन दिएर यसले चाहिँ यसलाई तान्छ भन्ने थियो आज त्यो छैन आज संविधानले चाहिँ धर्म निरपेक्षता घोषणा गरेको छ र चाहिँ यो स्थितिमा आउनको लागि धेरैले बलिदान दिएको छ यसलाई हामीले बलिदानबाट प्राप्त गरेर ल्याएको अधिकारलाई अझ सुनिश्चित गर्नको लागि तपाईँहरूले यहाँ अघि 17 नम्बर बुदामध्ये एउटा बुदा नम्बर संविधानलाई नै अझ केही संशोधन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ यहाँ उत्थान गरेको छ जसरी यो हामीले चाहिँ अधिकार प्राप्त गरेका छौँ यसलाई सुनिश्चित गरेर अझ बढी सुनिश्चित गर्नको लागि तपाईँले जुन उद्देश्यका साथ चाहिँ प्रस्ताव र आफ्नो कार्ययोजना छ त्यो सफलताको लागि पनि म तपाईँलाई शुभकामना भन्न चाहन्छु र त्यसमा गर्नुपर्ने एउटा चाहिँ उपाध्यक्षको हैसियतले एउटा नेतृत्वको हैसियतले तपाईँलाई गर्नुपर्ने साथ सहयोग नैतिक रूपमा नीतिगत रूपमा भौतिक रूपमा साथ सहयोग रहने कुरा म तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु र धेरै कुरा नभनिकन यहाँ हामी सबैको चाहिँ एउटा खालको हामी अतिथिज्यूहरूको धेरै व्यस्तता छ मेरो पनि एउटा छुट्टै चाहिँ एउटा कार्यक्रममा जानुपर्ने छ हाम्रो प्रमुख अतिथिको पनि चाहिँ प्रमुख अतिथि अर्को कार्यक्रममा जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूको कुरालाई चाहिँ उच्च सम्मान गर्दै तपाईँहरूको चाहिँ पीर मर्दालाई चाहिँ सम्मान गर्दै भोलिका दिनमा लाग्ने कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु जस्तै म तपाईँहरूलाई एउटा कुरा मात्रै भन्छु बागमती गाउँपालिकाको थोरै यहाँ सहभागी हुनुहुन्छ बागमती गाउँपालिकामा त्यो क्रिश्चियन संस्थाको लागि चाहिँ मण्डली निर्माण गर्नको लागि पनि बागमती गाउँपालिकाले हिजोको दिनमादेखि अहिले पनि निरन्तर रूपमा चाहिँ बजेटको चाहिँ विन्यास गरिरहेको छ भोलिको दिनमा पनि यो संस्थाहरूलाई चाहिँ हामी सबैलाई क्रिश्चियनलाई मात्र होइन हामी सबै धर्महरूलाई समान ढङ्गले बाँच्न पाउने अधिकार समान ढङ्गले हिँड्न पाउने अधिकारहरूलाई हामी सुनिश्चित गर्नेछौँ त्यसको लागि चाहिँ हामी निरन्तर रूपमा चाहिँ तपाईँहरूको साथमा सम्पूर्ण आम जनताको साथमा रहेर आम जनताको चाहिँ हितको लागि हामी काम गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता जनाउँदै मेरो भनाई यहीँ अन्त्य गर्न चाहन्छु हस्त नमस्कार जय मसी हुन्छ धन्यवाद छ बागमती गाउँपालिकाका उपाध्यक्षज्यूले आफ्नो मन्तव्य राखेर जानुभएको छ अहिले हामी मन्तव्यकै क्रममा छौँ अन्तिमतिर आजको विशेष अतिथिबाट अब यो समय हामी मन्तव्य सुन्नेछौँ आजको विशेष अतिथिका मन्तव्य चाहिँ यो समय उहाँलाई दिनेछौँ गोदावरी नगरपालिकाका प्रमुख श्री गजेन्द्र महर्जनज्यूले आफ्नो मन्तव्य राखिदिनु भएको छ धन्यवाद यो क्रिश्चियन महासङ्घ नेपालको यो प्रारम्भिक साधन सभाका अध्यक्ष सुनिल महर्जनज्यू यस कार्यक्रमका प्रमुख अतिथि माननीय बागमती प्रदेशका सांसद मिनकृष्ण महर्जनज्यू बागमती गाउँपालिकाका उपाध्यक्षज्यू
मञ्चमा आसिनु नभएका विभिन्न धर्म गुरु वास्तवज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण यस महासङ्घलाई सफल बनाउनको लागि आउनुभएका सम्पूर्ण महानुभावलाई म सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो महासङ्घको प्रारम्भिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै जय मसी भन्न चाहन्छु। जय मसी। हुन त हाम्रो वडा अध्यक्षज्यू त गइसक्नु भएको छ, उहाँले अलिकति क्रान्तिकारी नै भाषण गरेर जानुभएको छ होइन, ठिकै छ, त्यो काम गर्नुपर्छ। अलिकति यो जनप्रतिनिधिमा अलिकति जोसिलो भएन भने काम हुँदैन, त्यस कारण यो क्रिश्चियन महासङ्घ नेपालले आज सबैलाई समेटेर जुन यो प्रारम्भिक साधारण सभा गर्न लागेको छ, जसमा मलाई लाग्छ यहाँ उपस्थित मैले भर्खरै पास्टर सुनिलजीसँग पनि कुरा गरेँ, यो तपाईँको देशभरिको समर्थन हो कि होइन भने सोद्धाखेरि हामी बिस्तारै यो देशभरि नै यो बनाउँदै जानेछौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। विशेष गरेर अहिले आफ्नो अधिकारको लागि यस्तो सङ्घ महासङ्घहरू बनाउन जरुरी छ। हुन त अहिले राज्यले नै संविधानले नै धर्मनिरपेक्ष राज्य घोषणा भइसकेको अवस्था छ, त्यस कारण सबैले सबैको स्वतन्त्रताको लागि संविधानमै जारी भइसकेको अवस्था छ। तर तपाईँहरूको यो जुन चाहिँ प्रारम्भिक साधारण सभा हुँदै गर्दाखेरि तपाईँहरूले एउटा चाहिँ आफ्नो मनमा चाहिँ राख्नुपर्छ, आफ्नो चाहिँ संस्थालाई बलियो बनाउनुको लागि। मैले यसो हेर्छु तपाईँहरूको पनि धेरै सङ्घ संस्था हुने रहेछ, सङ्गतिहरू यो पार्टीको चाहिँ यो विभिन्न पार्टीहरू हुन्छ नि राजनीतिक दलको जस्तै तपाईँको पनि धेरै चाहिँ यो संस्था हुने रहेछ, तर एकअर्का बिचमै तपाईँहरूको चाहिँ मनमुटाव कहीँ कहीँ देखेको हामीले पाएका छौँ। त्यस कारण मलाई लाग्छ तपाईँ पहिलो कुरा तपाईँहरू चाहिँ सङ्गठित हुनु जरुरी छ, किनभने सबैको तपाईँको एउटै लक्ष्य हामी सबै प्रभु कहाँ जाने हो, त्यस कारण प्रभु कहाँ जानको लागि त हाम्रो सबै एउटै लक्ष्य हुनु पऱ्यो होइन, आपसी बिचमा मेलमिलाप हुनु पऱ्यो पहिलो कुरा, सबैले सबैलाई सम्मान गर्न सक्नु पऱ्यो, त्यसको सद्भाव कायम गर्न सक्नु पऱ्यो, त्यसपछि यसले लिएको नीतिलाई चाहिँ सफल पार्न सकिन्छ। त्यसमा आज अघि भने जस्तै यो पहिले सुरु सुरुमा धेरै यसको प्रचार गर्दाखेरि धेरै विरोधका कुराहरू सुनिन्थ्यो, धेरै ठाउँमा यसको यो तपाईँहरूलाई धर्म प्रचारकको रूपमा लिइन्थ्यो, तर आज त्यो छैन, आज सबैले स्वतन्त्र पाएको छ, सबैको चाहिँ आफ्नो स्वतन्त्रता छ, धर्मनिरपेक्ष राज्यले घोषणा गरिसक्यो, कसले कसले बन्दी गर्न पाउँदैन। त्यस कारण आज यो तपाईँको जुन महासङ्घ निर्माणको लागि पनि विशेष गरेर सुनिल र हाम्रो अर्को दाजुहरू छ उहाँहरू नगरपालिकामा आइरहनुहुन्छ, यहाँको तपाईँको चाहिँ सङ्गठन विस्तारको लागि यस धर्मलाई अगाडि बढाउनको लागि विभिन्न खालको बजेटको पनि कुराहरू चाहिँ लिएर आउनुहुन्छ। मैले यो विषयमा मैले सुनिलजीलाई पनि भनेको थिएँ, हामीले नगरपालिकाले गर्न सक्ने सहयोग चाहिँ गर्छु नै, त्यसमा कुनै दुई पनि भएन, र विशेष गरेर आजको प्रमुख अतिथि पनि हुन्छ, उहाँ र मेरो बिचमा सल्लाह गरेर हामी कसरी के गर्न सकिन्छ भन्ने विषय हामी सल्लाह गरेर तपाईँको विशेष गरेर चर्च निर्माणको लागि अथवा कुनै ठाउँमा चाहिँ सङ्गति मण्डल निर्माण गर्नुको लागि, र मैले त योभन्दा अगाडि पनि हाम्रो एकजना यहाँ बहिनी त यहाँ आउनुभएको छैन, हाम्रो वडा सदस्य पनि हो एघार नम्बरको, उहाँ चाहिँ कुन सङ्गतिमा पऱ्यो मलाई थाहा भएन, उहाँ पनि क्रिस्चियनै हो, अनि उहाँको त्यो संस्थाको लागि कहिले फाइन कहिले चाहिँ यो चाहिँ के भन्छ एसी र रङ रोगन लगायत चाहिँ मैले पटक पटक उहाँलाई पठाएको छ, किनभने त्यसरी यो तपाईँको धेरै चाहिँ रहने रहेछ, टोल टोलमै धेरै ठाउँमा छन्, अनि सबैको तर यो महासङ्घ हुँदाखेरि अब एउटै छातामुनि हुँदाखेरि तपाईँले काम गर्नु पनि सहिलो र तपाईँहरूको निर्देशन दिनलाई पनि सहिलो गर्दा चाहिँ एउटा पुलको काम यो महासङ्घले गर्दैछ, त्यस कारण नगरपालिकाको तर्फबाट हामीले गर्नुसक्ने सहयोगलाई हामी सबैको स्वतन्त्रताको लागि हामी गर्नुपर्ने सहयोगमा कुनै कमी हुने छैन, र मैले यसपालिको बजेटमा पनि हामीले अस्ति मात्रै उहाँले चाहिँ केही पेस गर्नुभएको थियो डेलीको त्यहाँ जग्गाको विषयमा, त्यहाँ कम्पाउन्ड लगाउने कुरा, त्यहाँ चाहिँ एउटा चाहिँ सभा हल बनाउने कुरा छ, मैले त्यहाँको वडा अध्यक्षको पनि कुरा गरेँ, र समग्र रूपमा हामी सबैको
सरकारले नै हामी तपाईहरुलाई के गर्न सकिन्छ सहयोगको लागि हामी जहिले पनि रहने छौ तर तपाईहरु चाहिँ मासम चाहिँ एक ठेगा हुनु पर्छ यो कानुनी संस्था हो त्यसले चाहिँ धेरै दिन हुन्छ भोलि देशभरि एउटा चाहिँ ठूलो संस्थाको रूपमा अगाडि बढ्छ त्यो संस्था हुँदाखे तपाईहरु राजनीतिक दल जस्तै चिराचिरामा हुनु भएन एउटै चाहिँ लक्ष्य लिएर अगाडि बढ्नुस् त्यसको शुभकामना छ धन्यवाद धेरै धन्यवाद छ गोदावरी नगर प्रमुख श्री गजेन्द्र महर्जन ज्यूलाई उहाँले निकै नै मिठो मन्तव्य दिएर जान भएको छ अहिले मन्तव्यको क्रममा हुनुहुन्छ आजको कार्यक्रमको आकर्षक व्यक्तित्व माननीय श्री बिन कृष्ण महर्जन ज्यू उहाँलाई यो समय म दिनेछु ताली बजाएर हामी उहाँलाई स्वागत यो क्रिश्चियन महासंघ नेपाल आज पहिलो साधारण सभाका सभापतित्व गरिरहनु भएका यो क्रिश्चियन महासंघ नेपाल अध्यक्ष प्यार भाइ सुनिल महर्जनज्यू यस कार्यक्रमका विशिष्ट अतिथि गोदावरी नगरपालिका प्रमुख एवं विकास प्रेमी युवा नेता मेरो सहकर्मी मित्र गजेन्द्र महर्जनज्यू बागमती गाउँपालिका उपप्रमुख विकास प्रेमी युवा नेता भक्तपाल दलामी मगरज्यू अन्य देशमा आसिन मलाई सबैको नाम त थाहा छ एकमुष्ट कोही पास हुनुहुन्छ कोही के हुनुहुन्छ सबैलाई एकमुष्ट मेरो तपाईँहरूलाई प्रणाम र सम्पूर्ण उपस्थित आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई नमस्कार जय महसी जोजो लोपा मैले धेरै कुरा त गर्नु छैन अब साथीहरू आज धेरै यहाँ कार्यक्रम पनि लामो भयो म 12 बजे एउटा प्रमुख ए 4 बजे एउटा रङ्गशालामा खेलकुदको कार्यक्रममा प्रमुख अतिथिको रूपमा जानुपर्ने यहाँ 5 बजे भइसक्यो अब माथि भयो अब जनप्रतिनिधि भइसकेपछि गाह्रो सबै ठाउँमा टाइम दिनुपर्ने र गएन भने सराबी हाल्ने तँलाई देखाइन्छु भन्ने अर्को पालि देखाइन्छु भन्ने त्यस कारण बाँकी रहेछ र जुन यो क्रिश्चियन महासङ्घ नेपाल महासङ्घ भनेपछि अघि हाम्रो पूर्ववक्ता साथी मेज साहबले पनि भनिसक्नु भयो यो महासङ्घ भनेपछि एउटा छाता सङ्गठन हो सबैलाई समेटेर सबै सङ्घलाई समेटेर बन्ने एउटा छाता सङ्गठन यो महासङ्घ भन्छ यो अब होइन मेयर साहबले पनि भनिसक्नु भयो तपाईँहरूले एउटा अहिले यो क्रिश्चियन महासङ्घ नेपालको अध्यक्ष यस्तो पाउनुभएको छ मेरो त एउटा चेला पनि हो सानै उमेरदेखि मैले हुर्काएको भाइ पनि हो सँगै हात समातेर डोराएर हिँडेको भाइ पनि हो यो सुनिल जुन महर्जन पास्टर एउटा साहसिक जोसिलो हिम्मतवाला भएको भाइ हो किन भन्दाखेरि म नजिकबाट चिन्छु र टोल पनि एउटा नाटक पनि पर्ने सबै ठोक्ने भएको कारणले गर्दाखेरि म उहाँलाई तपाईँ राम्रोसँग चिन्छु तपाईँहरूले उहाँलाई विश्वास गर्नुहोस् यो जुन यो तपाईँहरूको अहिले नयाँ बनेको जुन यो संस्था छ यसले तपाईँहरूको मात्र हेर्नु यो क्रिश्चियन महासङ्घ नेपाल भन्ने जुन चाहिँ यसको पहिचान उहाँले गराउनुहुन्छ तपाईँहरूको त्यो क्षमता त्यो साहस त्यो आँट उहाँमा छ नत्र मैले भनिदिने भन्ने थिएन किन भन्दाखेरि मैले भनिदिने अघि पनि बच्चैदेखि मैले आसम डोरा लिएको पाएँ भनेर मैले भने त्यो साहस क्षमताको जोस जाँगर उहाँसँग छ र अघि नै भन्नुभयो मेरो साहबले तपाईँहरूको यो महासङ्घ यो क्रिस्चियनहरूको पनि कस्तो छ भन्दाखेरि अब धेरै यो टुटफुट धेरै हुने तपाईँहरूको वाद विवाद धेरै हुने यो चाहिँ तपाईँहरूको केही सिट नाला अर्को खोलिहाल्ने त्यस्तो परिपाटी छ स्वाभाविक पनि हो जहाँ तानासा त्यहाँ विद्रोह जसले तानासा गर्छ त्यहाँ विद्रोह भइहाल्छ
यो विद्रोहको कारणले चाहिँ नयाँ शब्द बने जस्तो मलाई लाग्छ नि साथ तपाईँ त्यहाँ अड्न सक्नु भएन होला मैले भने नि उहाँले गर्नुहुन्छ यो यो संस्थालाई गर्नुहुन्छ एउटा यो क्रिस्चियन महासङ्घ यो क्रिस्चियनलाई चिनाउने क्रिस्चियनको पहिचान गराउने काम चाहिँ हाम्रो सुनिल भाइले गर्छ तपाईँहरूको होस् त्यसको लागि हाते माले गर्न हामी छौँ त फेरि यहाँ सवाल त्यहाँनिर छ हामीलाई फेरि जनताले पत्याएर त्यत्रो बतिएर जनप्रतिनिधि बनाएको छ मेरो भाइ पनि हो त्यो माथि अघि मेयर साहबले भनिसक्नु भयो मेयर साहब हुनुहुन्छ उहाँको र मेरो सम्बन्ध कुरा गर्ने हो भने तपाईँले सुन्नुभयो होला हिन्दी फिल्ममा यो सोले फिल्म हेर्नुभएको छ जय र पिरो ए टोस्ति हामी नै टोलेङ्गे भन्ने त्यस्तो गीत स्थानीय चुनावमा धेरै यो चाहिँ त्यस्तो भाइरलै भएको थियो पहिलोचोटि उहाँ चुनाव लड्दाखेरि पहिलोचोटि चुनाव लड्दाखेरि यो भाइरलै भएको थियो अहिले पनि त्यो भाइरलै छ त्यस्तो सम्बन्ध छ तपाईँहरू आँटिनु पर्दैन मेयर साहब हुनुहुन्छ म छु बागमती गाउँपालिका छ तपाईँहरूलाई त्यहाँ अघि नै हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो पार्षद भाइले सुनिल महर्जनजीले त्यहाँ हामी त्यहाँ समाधि बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मैले बोलेको पछि तपाईँहरूको पटक पटक कार्यक्रममा फेरि उहाँ सुनिल भाइले यस्तो कार्यक्रम गरा गरी गर्नुहुन्छ हामी आएको आइसु बोल्या बोलेछु बल्ल अब तपाईँहरूलाई गरेरै देखाउने अवसर पाएको छु किन भन्दाखेरि अब गर्नले पनि ठाउँमा हुनु पऱ्यो नि त अहिले ठाउँमा छु नि त्यसकारण तपाईँले ठाउँ खोज्नुहोस् गर्नुहोस् बागमती गाउँपालिकामा कुरो गर्नुपर्छ कि नगरपालिकामा कुरो गर्नुपर्छ कि प्रदेशमा कुरो गर्नुपर्छ सङ्घमा कुरो गर्नुपर्छ त्यो हामीलाई जिम्मा दिनुहोस् हामी गर्छौँ धेरै समय पनि दिन चाहनु तपाईँले अगाडि बढ्नुहोस् मैले अघि पनि फेरि दोहोऱ्याएँ र तपाईँले साहसिक जोस जागर भएको एउटा आतिलो युवा तपाईँले अध्यक्ष पाउनुभएको छ यो तपाईँहरूको सफल कार्यकालको शुभकामनाको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ युट्युब छ धन्यवाद नमस्कार जय मौल धन्यवाद छ सबैको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय विकास प्रेमी अति प्रिय दाजु मिनकृष्ण महर्जनज्यू त्यसै गरी विशिष्ट अतिथि विकास प्रेमी गोदावरी नगरपालिका प्रमुख दाजु गजेन्द्र महर्जनज्यू अनि त्यसै गरी बागमती गाउँपालिका उपाध्यक्ष विकास प्रेमी साकी भक्तबहादुर दर्लानी मगरज्यू अनि त्यसै गरी हाम्रो रेभरेन्ट विशेष अतिथि रेभरेन्ट चिफ बहादुर खरेलज्यू त्यसै गरी हाम्रो पास्टर बेबी खनालज्यू त्यसै गरी हाम्रो साथी पास्टर द्वारिका श्रेष्ठज्यू लगायत मञ्चमा आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू पास्टर अगुवाज्यूहरू पत्रकार मित्रहरू उपस्थित महिला तथा सज्जनवृन्द र प्रभुका सम्पूर्ण जनहरूमा न्यानो अभिवादन नमस्कार जय मसी जय मसी यहाँ अहिले हामीले हाम्रो दाजुहरूले हाम्रो जनप्रतिनिधि दाजुहरूले जुन बोल्नुभएको हामीले सुनिसक्यौँ उहाँहरू हामीलाई एकदमै हृदयदेखि माया गर्ने हामी क्रिस्चियन समुदायको लागि पनि केही गर्नुपर्छ भनेर त्यो जुन लागि पर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ उहाँहरूले गर्नु पनि हुन्छ विशेष गरी म यस यहाँ बोल्दै गर्दाखेरि हामीलाई देशले कसरी हेरिन्छ हाम्रो समुदायलाई र हामी के हुनुपर्ने भन्ने विषयमा अलिकति केन्द्रित हुन चाहेँ विशेष गरी धर्म सम्बन्धी हक र विचार तथा अभिव्यक्ति स्वतन्त्र लगायतका मानव अधिकारको मूल्य र मान्यतालाई आत्मसात गर्दै धार्मिकताले देशलाई उचाल्छ भन्ने कुरामा उत्प्रेरित भई देशभरि छरिएर रहेका क्रिस्चियन समुदाय मण्डली र अन्य निकायहरूलाई एकीकृत गर्दै चर्च वा मण्डलीले आत्मसात गरेको सिद्धान्त लक्ष्य र उद्देश्यलाई संस्थागत गर्न नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई नै
राष्ट्रिय अभियानका रूपमा अघि सार्दै गर्दा हाम्रो विविध दर्शनहरूमध्ये नेपाली क्रिश्चियन मौलिकता तयार गर्नु प्रमुख दर्शन रहेको छ किनभने नेपाली नागरिक भएर पनि भएर प्राप्त गर्ने धार्मिक मौलिक अधिकार पनि हामी क्रिश्चियन भएकै कारण पाइरहेको छैन यस्ता मौलिक अधिकार मानव अधिकारको सिद्धान्तसँग प्रत्यक्ष रूपमा जोडिएका र हरेक मानिसले राज्यको नागरिक भएर प्राप्त गर्ने मौलिक मानव अधिकारका सम्बन्धमा मानव अधिकारको विश्वव्यापी घोषणा पत्रले पनि परिभाषित गरेको छ नेपालको संविधानमा मौलिक हक सबै नेपाली नागरिकहरूका लागि समान रहेका छन् मौलिक हक सबैका लागि मौलिक हक कसैका लागि बढी र कसैका लागि कम भन्ने हुँदैन यो सबै नेपाली नागरिकलाई बराबर रूपमा लागू हुनुपर्छ तर हामी नेपाली वंशज नागरिक भएता पनि क्रिश्चियन भएकै कारण धर्मको आधारमा नेपाली समाजमा हामीलाई भेदभाव गरिन्छ सबै मानिस कानुनका दृष्टिले समान हुन्छन् कुनै पनि बहानामा राज्यले कसैलाई काखा र कसैलाई पाखा गरी भेदभाव गर्नु हुँदैन एउटै राज्यभित्र बसोबास गर्ने वा रहने त्यस राज्यका नागरिकलाई कानुनद्वारा एक मानिसलाई एउटा कानुन र अर्को मानिसलाई अर्को कानुन बनाएर फरक फरक अधिकार दिने फरक फरक व्यवहार गर्ने गर्न पाइँदैन यस्तो कार्य राज्यको संविधान प्राकृतिक न्यायको सिद्धान्त र मानव अधिकारको सिद्धान्त भन्दा विपरीत हुन्छ सामान्यतया कानुनका दृष्टिमा सबै नागरिक समान हुन्छन् भन्ने बित्तिकै सबै नागरिक समान हुनुपर्छ भन्ने मानव अधिकारको प्राकृतिक न्यायको सिद्धान्त हो तर हाम्रो समाजमा मानिसहरूले हामीलाई धर्मको आधारमा गर्ने सामाजिक विभेद अझै कायमै रहेको छ कानुनले यस्तो विभेद पूर्ण रूपमा उन्मूलन गरिदिएको भए पनि व्यावहारिक रूपमा समाजभित्र हुने यस किसिमका धार्मिक विभेद एक किसिमले प्रथा वा परम्परा जस्तै जक दिएर बसेका छन् यस्ता कुरालाई वर्तमान संविधानले पूर्ण रूपमा अमान्य घोषणा गरेको छ विशेष गरी हामीले मानिआएको क्रिश्चियन धर्मकै आधारमा हाम्रो समाजमा धार्मिक द्वन्द सृजना गरी धार्मिक सहिष्णुता बिठुल्नका लागि वा देशलाई विखण्डन गर्नका लागि विभिन्न विदेशी दलालहरूले धार्मिक विभेद गर्ने गरिएको छ यस्ता किसिमका कुनै पनि विभेदद्वारा धार्मिक सहिष्णुता बिठोल्न र देशलाई विखण्डन हुनबाट बचाउनका लागि र हाम्रो नेपाली क्रिश्चियन मौलिकता निर्माण गर्नका लागि देशभरि छरिएर रहेका क्रिश्चियन समुदाय मण्डली र अन्य निकायहरू एकीकृत भई नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचानलाई संस्थागत गर्न विविधतामा पनि हामी एकतामा आउनु आवश्यक छ यसै गरी हाम्रो प्रमुख समस्याका रूपमा रहेको अन्त्येष्टि वा समाधि स्थलको लागि व्यवस्था गर्नु अर्को प्रमुख उद्देश्य रहेको छ अनि यो विषयमा हाम्रो जनप्रतिनिधि दाजुहरूले बोलिसक्नु भएको छ हाम्रो माननीय मिन्दाईले समाधिको स्थलको लागि अनि बजेट पनि छुट्याइदिन्छु भन्नुभएको छ अनि यसमा हामी एकदमै ढुक्क छौँ हामी आशा छ कि यो चाँडै नै पुरा हुनेछ परमेश्वरले हामी सबैलाई आशिष दिउन् आमेन अन्तमा हाम्रो निमन्त्रणामा प्रमुख आतिथ्य स्वीकार गरी आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई सुनमा सुगन्ध बनाउनु भएकोमा माननीय मिनकृष्ण दाईलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ त्यसै गरी हाम्रो अनुरोधलाई स्वीकार गरी हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समयको योगदान दिई सुनमा सुगन्ध थप्नुहुने हाम्रो गोडावली नगरपालिका प्रमुख गजेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद छ यसै गरी बागमती गाउँपालिका उपाध्यक्ष भक्तबहादुर डरलामीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ साथै आजको यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण अतिथिहरू पत्रकार मित्रहरू पास्टर अगुवाज्यूहरू र सम्पूर्ण दिदीबहिनी तथा प्रभुका जनहरू अनि यो ठाउँ र खाजाको व्यवस्था गरिदिने वेलकम पार्टी प्यालेस परिवार सबैलाई हृदयदेखि धन्यवाद भन्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्दछु धन्यवाद जय नेपाल जय मसिह तपाईँलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्यो
प्रतिक्रिया सहित लाइक कमेंट र शेयर गर्न सक्नुहुनेछ यो कार्यक्रम अन्तिम सम्म हेरिदिनु भएकोमा धन्यवाद र जाँदा जाँदै तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुनेछ र सँगैको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ धन्यवाद हामी अर्को कार्यक्रममा भेट्ने छौं